नमस्ते यतिखेर चाहिँ म दिपसिल विशेष अङ्कमा काउसुदी सत्र गोछडाको टोल विकास समिति संयोजक पुष्परत्ना महतोसँग गोर्कान्तमा आज नै छ सरलाई स्वागत छ हाम्रो सिपशिल विशेष कार्यक्रममा धन्यवाद टोलमा कार्यक्रम हुँदैछ स्थानीयको उत्साह उत्साह कस्तो छ यो राष्ट्रपति रनिङ सिल्ड पन्ध्रौँ राष्ट्रपति जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड अहिले यो सरस्वती माभि गोछडामा जुन भइरहेको छ र यो नगर स्तरीय पनि यही काउसती सत्र गोछडामै नै सम्पन्न हुनेछ र यसको लागि टोलबाट हामी बहुत उत्साहित छौँ किनभने सबै टोलवासीहरू हाम्रो यो क्षेत्रमा भनेको काउसती नगरपालिकाको चारवटा टोल गोछडा गोछाटार टार त्यसपछि अमलटारी र पन्ध्र नम्बरको एउटा बरौली भन्ने टोल समेत गरेर पाँचवटा टोलको हामी सम्पूर्ण टोलवासीहरू यहाँको सरसफाइदेखि लिएर हरेक कुरामा सरस खेल व्यवस्थापनमा टोलका वासीहरूको भूमिका के छ सर यसमा हामीले प्रत्येक टोल मैले अघि पनि भने प्रत्येक टोलबाट हामीले यहाँको सरसफाइदेखि लिएर फिल्ड व्यवस्थापन हरेक कुरामा सरसहयोग गर्दै आइरहेका छौँ र यहाँ जो खेलाडीहरू हुनुहुन्छ र त्यसपछि अफिसियलहरू खेल खेलाउनको लागि यहाँ खटिएका अफिसियलहरू हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउने समेत महिला यहाँका सम्पूर्ण महिला के अरे टोलका महिला समूहहरूद्वारा नै प्रत्येक दिनको खाना खुवाउने नास्ता खुवाउने कामहरू हामीले जिम्मा लिन्छौँ भनेर महिला दिदीबहिनीहरूले पनि यसरी जिम्मा लिएर यो खेललाई सफ के अरे सहयोग गर्दा गर्न खोज्नु भएको छ हजुर यो खेलले यो टोल विकास क्षेत्रमा कस्तो खालको प्रभाव पार्ला यो खेलले टो अहिले टोल विकासमा अत्यन्त खेलप्रति रुचि जस्तै हामीले देखिरहेका छौँ यहाँ साना साना बालबच्चाहरूदेखि लिएर ठुला केटाहरूसम्म बुढाहरूसम्म पनि फिल्ड एकछिन पनि खाली नभइकन यहाँ कोही फुटबल लिएर रा, दौडिरहेका छन् भने कोही त्यत्तिकै रेस गरिरहेका छन् को र कोही चाहिँ भलिबल खेलिरहेका छन् कोही कपड्डी खेलिरहेका छन् यसरी खेलप्रति एउटा उत्साह जागेको हामीले अनुभूति गरिरहेका छौँ हामी अब कार्यक्रमको अन्तिममा आइसकेको छौँ र तपाईँको सन्देश के छ हाम्रो स्टेट रिटन हेरेर बस्नु सम्पूर्णलाई र यो त्योभन्दा पहिले म एउटा कुरा के जोड्न चाहन्छु भने हाम्रो यो क्षेत्र भनेको एउटा टुरिज्म एरियामा विकास भइरहेको क्षेत्र हो र यहाँ थुप्रै होटलहरू छन् होमस्टेहरू छन् सानातिना होटलदेखि लिएर लगभग ठुला होटलसम्म स्टार लेभलसम्मको होटलहरू यो ठाउँमा अवस्थित छन् सञ्चालनमा छन् र यो खेलले मलाई लाग्छ यो टुरिज्मतिर पनि धेरै सपोर्ट मिल्छ जस्तो किनभने यहाँ टाढा टाढाबाट खेलाडी साथीहरू आउनुहुन्छ अथवा दर्शक महानुभावहरू आउनुहुन्छ उहाँहरूले यो ठाउँमा एउटा होमस्टे अथवा होटलहरूमा बस्न चाहनु चाहनुहुन्छ चा भने त्यो पनि व्यवस्था यहाँ हुन्छ मलाई लाग्छ यो ठाउँमा यो टुरिज्म यो खेलले टुरिज्मलाई धेरै नै सपोर्ट गर्छ होला केही नभए पनि एउटा प्रचार प्रसारको माध्यम त बन्छ होला जस्तो मलाई लाग्छ र मलाई अन्तमा यो खेललाई हरेक गाउँ गाउँबाट हरेक क्षेत्रबाट हरेक समुदायबाट हरेक तह तब्काबाट सबैले आफूले सकेको सहयोग आर्थिक भौतिक नैतिक सबै प्रकारले सहयोग गरिदिन हुन पनि म एउटा टोल विकासको हैसियतले टोल विकास समितिको हैसियतले र यो सरस्वती माभिको एकदम निकट रहेको ले म सबैलाई यही अनुरोध गर्दै आफ्ना भनाइहरू यही अन्त गर्छु धन्यवाद नमस्कार